अधिकार नदिएको भन्दै गुनासो गरिरहने स्थानीय तहका जनप्रतिनिधिले दिएको अधिकार चाहिँ कति प्रयोग गरे त समीक्षा गर्ने समय आएको छ। चार वर्षदेखि केन्द्रले अधिकार आफू मातहत राख्दा चाहिने जति काम गर्न नसकिएको गुनासो जनप्रतिनिधिले हरेक सार्वजनिक कार्यक्रममा पोख्ने गर्दछन्। तर दिएको अधिकार पनि प्रयोग गरेको भने पाइँदैन। त्यसमध्येको एक हो उपभोक्ता हित संरक्षण गर्न बजार अनुगमनको जिम्मेवारी। जसअनुसार बजार अनुगमन भएको पनि छैन, जहाँ जति भएका छन् ती सबै नाम मात्रैको अनुगमन हुन्। अधिकार संयौँ हुँदा पनि काम गर्न नसक्नुले जनप्रतिनिधिको कार्यक्षमताप्रति नै प्रश्न उब्जिएको छ। पालिका खबरका लागि एक रिपोर्ट। नेपालको संविधान 2072 को अनुसूची 8 बमोजिम उपभोक्ता हित संरक्षणार्थ बजार अनुगमनको जिम्मेवारी स्थानीय तहलाई तोकिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 र गाउँपालिका नगरपालिकाबाट गरिने बजार अनुगमन निर्देशिका 2074 र उपभोक्ता हित संरक्षण ऐन 2075 ले जनप्रतिनिधिलाई अनुगमनको स्पष्ट अधिकार दिएको छ। तर अनुगमनले भने रत्तीभर हुँदैन। चाडबाड आउँदा मात्रै अनुगमनको नाटक गर्ने, अरू बेला मौन बस्ने परिपाटी मौलाइरहेको छ। कस्ता छन् त अधिकार? स्थानीय तहलाई अनुगमन गर्न अधिकार दिएका ऐनहरू: स्थानीय सरकार सञ्चालन ऐन 2074, उपभोक्ता हित संरक्षण ऐन 2075, गाउँपालिका नगरपालिकाबाट गरिने बजार अनुगमन निर्देशिका 2074। के छ स्थानीय सरकार सञ्चालन ऐनमा? स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 16 ख उपप्रमुखको कार्य कर्तव्य र अधिकारमा उपभोक्ता हित संरक्षण सम्बन्धी कार्यको समन्वय गर्ने। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 12 घले वडा अध्यक्षलाई बजार अनुगमन गर्ने जिम्मा। के छ उपभोक्ता हित संरक्षण ऐन 2075मा? उपभोक्ताको अधिकार संरक्षणका लागि वस्तु वा सेवाको आपूर्ति व्यवस्था, मूल्य, गुणस्तर, शुद्धता सम्बन्धी विषयमा बजारको स्थलगत सुपरिवेक्षण तथा अनुगमन गर्नका लागि सम्बन्धित गाउँपालिका वा नगर कार्यपालिकाको स्थानीय बजार अनुगमन समिति गठन गर्न सक्ने। समितिमा आवश्यक संख्यामा स्थानीय तह अन्तर्गतका निकाय तथा उपभोक्ताको समेत प्रतिनिधित्व हुनुपर्ने। बजार अनुगमन टोली वा उपसमिति गठन गर्न सकिने। अनुगमन समितिलाई कसुर अनुसार 5,000 देखि 3,00,000 अन द स्पट जरिवाना गराउन सक्ने अधिकार। के छ गाउँपालिका नगरपालिकाबाट गरिने बजार अनुगमन निर्देशिका 2074मा? बजार अनुगमन गरी कार्यवाही प्रक्रिया अघि बढाउन सक्ने। सेवा वा वस्तु राखेको स्थानको जाँचबुझ वा खानतलासी गर्न सक्ने। अनुचित वा अनियमित कार्य गरेको पाइएमा आवश्यकता अनुसार वस्तुको प्रयोगमा रोक लगाउन सक्ने। तुरन्त लिखित स्पष्टीकरण माग गर्न सक्ने। स्थानीय तहको नेतृत्वमा गठन हुने अनुगमन टोलीलाई यतिका अधिकार दिएको छ, तर अधिकार प्रयोग भएको छैन। कालो बजारी गरेको पाए कारोबार नै बन्द गर्न सक्नेसम्मको अधिकार दिएको छ, तर अधिकार पाएर पनि जनप्रतिनिधिले अनुगमन गरेको देखिँदैन। चाडबाडका समयमा झारो टार्न गरिने अनुगमनले कानूनलाई व्यवस्था गरेको प्रश्न छ। माल पाएर पनि चाल नपाउने जनप्रतिनिधि अझै अधिकार भने खोजिरहन्छन्। केही अधिकार प्रयोग गरेर बजारमा हुने कालोबजारी, कृत्रिम अभाव, मूल्य वृद्धि रोक्न सकिँदैन र सधैँ सङ्घीय सरकारले अधिकार नदिएको भन्दै कोकोहोला मचाउने स्थानीय तहले पाएको अधिकारको सदुपयोग गर्न पनि सिक्न आवश्यक छ।